नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2079 साल असार 30 गते बिहिबार साउन कृष्ण पक्षको प्रतिपदा तिथि सन् 2022 जुलाई 14 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। एकै वर्षमा 2 खर्ब बेरुजु थपियो। कुल बेरुजु 8 खर्ब 29 अर्ब भन्दा धेरै। विद्यालय बन्द भएका बेला समेत दिवा खाजामा 59 करोड खर्च। अनुसन्धानमा भन्दा प्रशासनिक खर्च तेब्बर। सबैभन्दा धेरै पूर्वाधार निर्माणका काममा अनियमितता। सड़क, पुल, भवन लगायत संरचनाका लागि बढ़ी भुक्तानी। कामै नसक्ने 7 निर्माण व्यवसायी पुरस्कृत। राष्ट्रिय परिचय पत्र बनाउनका लागि ओडामै पनि विवरण संकलन। तर पनि नागरिकलाई घण्टौं लाइन बस्नुपर्ने बाध्यता। तत्काल राहदानी बनाउन नपर्नेलाई हतार नगर्न आग्रह। अहिले राहदानी बनाउनु पर्ने व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले अर्जेन्ट हो, अरूको लागि चाहिँ बिस्तारै पालो मिलाएर भिडभाड नहुने गरेर बनाउन पनि सकिन्छ। त्यसो गर्नको लागि म अनुरोध गर्छु। श्रीलङ्कामा 2 दशकभन्दा लामो वंशवादी शासन तोडियो, तर संकटग्रस्त देश सम्हाल्ने राजनीतिक तथा आर्थिक विधि तय हुन सकेन। र विश्वकप क्रिकेट लिग 2 मा स्कटल्याण्डमाथि नेपालको ऐतिहासिक जित। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोल्नु नेपाल ब्याङ्कमा जुनी भारीलाई, बचत गरौँ नेपाल ब्याङ्कमा जुनी भारीलाई। कारोबार गर्न सक्छौँ बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल ब्याङ्कको भरमा। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। काया कैरनमा अब खबरको सिलसिला। विद्यमान कानूनी व्यवस्थाको उल्लंघन गर्दै खर्च गर्ने र आमदानी नलिने सरकारी प्रवृत्ति झन बढेको छ। कानूनको परिपालना नगर्दा सरकारको अहिलेसम्मको बेरुजु 8 खर्ब 29 अर्ब 15 करोड़ 68 लाख रुपियाँ पुगेको छ, जसलाई महालेखा परीक्षकको कार्यालयले अद्यावधिक बेरुजु र कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम भनी 2 शीर्षकमा विभाजन गरेर प्रतिवेदन सार्वजनिक गरेको छ। महालेखाको प्रतिवेदन अनुसार संघीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह र संस्थानतर्फ लेखा परीक्षणबाट औल्याइएको अद्यावधिक बेरुजु 5 खर्ब 83 अर्ब 59 करोड़ 64 लाख रुपियाँ हो। अद्यावधिक बेरुजु गएको वर्षभन्दा 15.46% बढेको छ। प्रतिवेदनमा भनिएको छ, संघीय तथा प्रादेशिक सरकारी कार्यालय, स्थानीय तह, अन्य समिति र संस्थानतर्फको बेरुजुका अतिरिक्त लेखा परीक्षण बक्यौदा, शोध भर्ना लिनुपर्ने, वैदेशिक अनुदान तथा ऋण रकमका सम्बन्धमा समयमै कारबाही गरी टुङ्गो लगाउनु पर्ने अद्यावधिक रकम 3 खर्ब 45 अर्ब 56 करोड़ 3 लाख रुपियाँ छ। यी दुवै जोड्दा कुल बेरुजु 8 खर्ब 29 अर्ब रुपियाँ नागेको हो।
विद्यार्थीलाई दिइने दिवा खाजाको बजेटमा समेत अनियमितता हुने गरेको पाइएको छ। शिक्षक, पालिका तह र विद्यालय व्यवस्थापन समितिका पदाधिकारीले प्रति विद्यार्थी सरकारले दैनिक उपलब्ध गराउने 15 रुपैयाँ पनि लोभ गरेका छन्। महालेखा परीक्षकको 59औं प्रतिवेदनमा दिवा खाजा कार्यक्रम, निशुल्क सेनिटरी प्याड, लकडाउनका बेला सञ्चालित अनलाइन कक्षा, स्थानीय तहमा शिक्षक नियुक्तिमा मनोमानी भएको उल्लेख छ। प्रतिवेदन अनुसार देशभर 192 पालिकाले विद्यालय बन्द रहेको अवस्थामा पनि दिवा खाजाको 58 करोड 97 लाख 94 हजार रुपैयाँ खर्च गरेका छन्। विद्यार्थी विद्यालयमा उपस्थित नभएको दिन यकिन गरी खर्च गरिएको रकम असुल्न महालेखाले सुझाव दिएको छ। यस्तै काठमाडौँको शङ्खरापुरमा निर्माण सुरु गरी अलपत्र संकल्प ज्येष्ठ नागरिक ग्राममा भएको अनियमिततामाथि पनि महालेखा परीक्षकको कार्यालयले पुनः चासो दिएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले ज्येष्ठ नागरिक आवास गृह बनाउन संकल्प नेपाललाई उपलब्ध गराएको 6 करोड 1 लाख रुपैयाँ मध्ये संरचना बनाउँदाको खर्च बाहेक बाँकी रकम फिर्ता गरी सञ्चित कोषमा दाखिला गर्न महालेखा परीक्षकको वार्षिक प्रतिवेदनले भनेको छ। यस्तै विज्ञान तथा प्रविधि क्षेत्रको विकास, अनुसन्धान र प्रवर्धन तथा प्राविधिक क्रियाकलापको जिम्मेवारी रहेको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा अध्ययन अनुसन्धान भन्दा प्रशासनिक खर्च तेब्बर हुने गरेको पाइएको छ। नास्टले अनुसन्धान कार्यमा कम खर्च गर्दा विज्ञान तथा प्रविधिको क्षेत्रमा अपेक्षित प्रगति हुन नसकेको महालेखाको प्रतिवेदनले औल्याएको छ। प्रतिवेदन अनुसार नास्टमा सबैभन्दा धेरै खर्च तलब, भत्ता, ज्याला एवं प्रशासनिकमा हुने गरेको छ। यस्तै वन तथा वातावरण मन्त्रालय अन्तर्गतका निकायले अध्ययन, सर्वेक्षण र अनुसन्धानका काममा तोकिएको मापदण्ड बिनै रकम खर्च गर्ने गरेको पाइएको छ। ती निकायले अध्ययन अनुसन्धानको परामर्शमा झण्डै 11 करोड रुपैयाँ खर्च गरेको भेटिएको हो। यसैबीच पूर्वाधार निर्माणका काममा अति अनियमितता भएको पाइएको छ। हिजो सार्वजनिक महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदनका अनुसार सड़क, पुल, भवन लगायत संरचना निर्माणमा आर्थिक अनियमितता र बढी भुक्तानी गरिएको छ। ठेक्कामा 70% म्याद थप्दा पनि काममा न्यून प्रगति रहेको पाइएको छ। सरकारले निर्माण व्यवसायको पक्षमा 3 वर्षमा 7 पटक सार्वजनिक खरिद नियमावली संशोधन गर्दा निर्माणमा कुनै सुधार आउन नसकेको देखिएको छ। ठेक्का अलपत्र पार्ने, समयमै काम नगर्ने, गुणस्तरहीन काम गर्ने समस्या पहिले जस्तै रहेको पनि प्रतिवेदनले प्रस्ताएको छ। 11 अर्ब 44 करोड 78 लाख 48 हजार रुपैयाँ बराबरका 162 ठेक्कामा सम्झौता बमोजिम काम नभए पनि प्रचलित ऐन कानून बमोजिम कारबाही नभएको पाइएको प्रतिवेदनमा उल्लेख छ। सड़क विभागले 100% भन्दा बढी म्याद थप्दा समेत 49 करोड 43 लाख 50 हजारमा सम्झौता भएका 22 वटा ठेक्काको प्रगति शून्य छ। विभिन्न 33 ठेक्कामा 1 अर्ब 40 करोड 81 लाख 38 हजार रुपैयाँमा सम्झौता भए पनि प्रगति 25% सम्म मात्र रहेको प्रतिवेदनमा उल्लेख छ। 9 अर्ब 5 करोड 45 लाख 36 हजार रुपैयाँमा सम्झौता भएका 107 ठेक्काको प्रगति भने 50% सम्म रहेको पाइएको छ। कामै नसक्ने 7 वटा निर्माण व्यवसाय पुरस्कृत भएका छन्। नियम विपरीत 1 अर्ब 8 करोड रुपैयाँ भुक्तानी भएको पनि प्रतिवेदनले औल्याएको छ। यस्तै सरकारले आफै बनाउने निर्णय गरेको बुढी गण्डकी जलाशयुक्त जलविद्युत आयोजनाको मुआवजा वितरणमा पनि अनियमितता भएको पाइएको छ। आर्थिक वर्ष 2077-78 मा स्थानीय तहको बेरोजु 43 अर्ब 91 करोड रुपैयाँ देखिएको छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार स्थानीय तहले गरेको 10 खर्ब 51 अर्ब 10 करोड रुपैयाँको लेखा परीक्षण गर्दा 4.18% बेरोजु देखिएको छ। यसैबीच कृषि अनुदान बढाउन सरकारले अरबौं रुपैयाँ अनुदान बाँडे पनि कृषि वस्तुको आयात हरेक वर्ष बढ्दै गएको छ। महालेखा परीक्षकको प्रतिवेदनले 5 वर्षमा कृषि अनुदान 68 अर्ब रुपैयाँ बाँडिएको देखाएको छ। तर त्यस अनुसार उत्साहजनक प्रगति भएको छैन। कृषिजन्य वस्तु आयातमै खरबौं रुपैयाँ बाहिरिने गरेको छ। कृषि क्षेत्रमा छुट्याएको बजेट मध्ये ठूलो हिस्सा शहरमा खर्च भइरहेको छ। प्रतिवेदनका अनुसार बागमती प्रदेशमा सबैभन्दा धेरै कृषि कर्जा प्रभाव काठमाडौँमा भएको छ। यो प्रदेशभर चालु आर्थिक वर्षको पुससम्म कुल 1 खर्ब 3 अर्ब 41 करोड रुपैयाँ बराबरको कृषि कर्जा प्रभाव भएकोमा सबैभन्दा धेरै काठमाडौँमा मात्रै 41 अर्ब 73 करोड रुपैयाँ प्रभाव भएको पाइएको छ। कोरोना नियन्त्रणमा आर्थिक वर्ष 2076-77 र 77-78 मा राज्य कोषबाट र वैदेशिक सहायता गरेर 92.5 अर्ब रुपैयाँ खर्च भएको सरकारी तथ्याङ्क छ। तर झण्डै 60 अर्बको हिसाब किताब नै छैन। यसमा महालेखा परीक्षकको कार्यालयले गम्भीर प्रश्न उठाएको छ। प्रतिवेदन अनुसार ती 2 वर्षमा कोभिड नियन्त्रणका लागि 3 तहका सरकारबाट 32 अर्ब 62 करोड 18 लाख र वैदेशिक सहायता प्राप्त 59 अर्ब
89 करोड खर्च गरिएको थियो। तर वैदेशिक सहायता खर्च गरिएको हिसाब नै छैन भने सरकारी ढुकुटीबाट गरिएको खर्च पनि पारदर्शी छैन। हामीले लेखा परीक्षण गर्न वैदेशिक सहायताको खर्चको अभिलेख र श्रेष्ठता नै पाएनौँ। म आफैले अर्थ मन्त्रालयसँग सहायता र खर्चको विवरण माग गरेको थिएँ, तर अन्तिम समयसम्म पनि हामीलाई श्रेष्ठता उपलब्ध गराइएन। त्यति ठूलो रकमको लेखा परीक्षण नै गर्न सकिएन, महालेखा परीक्षक टङ्कमणि शर्माले भन्नुभएको छ। यो खबर चाहिँ नयाँ पत्रिका दैनिकले छापेको छ। यसैबीच कोरोना बीमामा बाँकी रहेको भुक्तानी सरकारको दायित्व भएको महालेखा परीक्षकको प्रतिवेदनले औल्याएको छ। सरकारले कोरोना बीमाबारे रकम दिन आनाकानी गरिरहेका बेला अर्थ मन्त्रालय मातहतको अर्को सरकारी निकायको प्रतिवेदनले यो रकम सरकारको दायित्वमा पर्न आएको उल्लेख गरेको हो। कोरोना बीमाको संक्रमण तीव्र रूपमा फैलिरहेका बेला बीमा समितिले 2077 साल जेठदेखि महामारीको बीमा कार्यक्रम सञ्चालन गरेको हो। यो कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2077-78 मा 1,14,633 जनाको बीमा दावी बाबतको अनुमानित रकम 10 अर्ब 97 करोड 73 लाख रुपियाँ रहेकोमा 77,632 जनाको 4 अर्ब 81 करोड 11 लाख भुक्तानी भएको प्रतिवेदनमा उल्लेख छ। दावी मध्ये 37,001 जनाको 6 अर्ब 16 करोड 62 लाख रुपियाँ भुक्तानी हुन सकेको छैन। हिजो सार्वजनिक भएको प्रतिवेदनमा भनिएको छ, कोरोना बीमा मापदण्डको व्यवस्था अनुसार यो रकम नेपाल सरकारलाई दायित्व पर्ने अवस्था सिर्जना भएको छ। यसैबीच बैंक तथा वित्तीय संस्थाले मर्जरका नाममा लाभांश कर मात्र 1 अर्ब 59 करोड रुपियाँ छली गरेको पनि सरकारी प्रतिवेदनले औल्याएको छ। त्यसैगरी युट्युब, टिकटक, गुगल मिट, जुम जस्ता एप्लिकेशनले नेपालमा सेवा दिएर आमदानी गरे बापत सरकारलाई बुझाउनु पर्ने 2% सेवा कर सम्बन्धीको व्यवस्थाबारे हिजो सार्वजनिक महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख गरिएको छ। काया कैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। ल एको दुई के सामान बेचेको हो? एको दुई भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1-2 भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्स्योरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क प्रवर्धक रहेको नेसनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एकै वर्षमा 2 खर्ब बेरुजु थपियो। कुल बेरुजु 8 खर्ब 29 अर्ब भन्दा धेरै। विद्यालय बन्द भएका बेला समेत दिवा खाजामा 59 करोड़ खर्च। अनुसन्धानमा भन्दा प्रशासनिक खर्च तेब्बर। सबैभन्दा धेरै पूर्वाधार निर्माणका काममा अनियमितता लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। चीनका तत्कालीन प्रधानमन्त्री चाउ एनलाई नेपाल चीन सीमा समस्या मैत्री सन्धि मार्फत टुङ्ग्याउन चाहनुहुन्थ्यो। यही उद्देश्यले 2013 साल माघ 12 देखि 16 गतेसम्म उहाँ नेपाल भ्रमणमा आउनु भएको थियो। संसदका दुवै सदनको संयुक्त बैठकलाई उहाँले सम्बोधन गर्नुभयो। वैशाख 16 मा नेपाल चीनबीच शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर भयो। यो सन्धिमा बीपी र चाउको हस्ताक्षर रहेको छ।
दुई देशबीच भएको यो महत्त्वपूर्ण निर्णय र ऐतिहासिक भ्रमण कैद गरिएको तस्बिर बीपी संग्रहालयमा राखिएको छ। सोमबार संग्रहालयमा पुगेका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ चियान छाओले ती तस्बिर गम्भीरतापूर्वक निहाल्नुभयो र बीपीको राजनैतिक इतिहासबारे बुझ्ने कोसिस समेत गर्नुभयो। लिउले बीपीको मात्र होइन त्यहाँ रहेका अन्य शालिगबारे पनि चासो देखाउनु भएको थियो। नेपालको 4 दिने भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसी विदेश विभाग प्रमुख लिउ चियान छाओले हिजो राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। चिनिया नेता लिउले नेपाल भ्रमणको उद्देश्य यहाँका पार्टीहरूसँगको सम्बन्ध बढाउनु रहेको समेत बताउनुभयो। उहाँ हिजै बेइजिङ फर्किनु भएको छ। राष्ट्र बैंक ऐन 2058 को दफा 21 क भन्छ राजनीतिक दलको सदस्य वा पदाधिकारी रहेको व्यक्ति गभर्नर, डेपुटी गभर्नर र सञ्चालकमा नियुक्त हुन योग्य हुने छैन। तर बहालवाला गभर्नर महाप्रसाद अधिकारी नै एम अधिकारीको छदम नामबाट एमालेको केन्द्रीय विभागमा रहेको खुलासा भएपछि राष्ट्र बैंकको स्वायत्तता, गभर्नरको जवाफदेहिता र देशको मौद्रिक नीतिको संवेदनशीलतामाथि गम्भीर प्रश्न उठेको छ। एमाले जारी गरेको अन्तर्पार्टी निर्देशनमा स्थायी कमिटी सदस्य घनश्याम भुसाल नेतृत्वको अर्थ तथा योजना विभागमा खोटाङका एम अधिकारी छन्। ती व्यक्ति महाप्रसाद अधिकारी होइनन् भनेर स्वयं उहाँले र निर्देशन जारी गर्ने एमाले भरपर्दो आधार दिन सकेका छैनन्। गएको वैशाखमा केन्द्रीय सचिवालय बैठकले गरेका निर्णयबारे जानकारी दिन भन्दै एमाले आइतबार अन्तर्पार्टी निर्देशन जारी गरेको छ। त्यही निर्देशन बाहिरिएपछि अर्थ तथा योजना विभागमा रहेका एम अधिकारी भन्ने व्यक्ति राष्ट्र बैंकका गभर्नर अधिकारी नै हुन् भन्ने प्रश्नले नयाँ विवाद सिर्जना भएको छ। सरकारले विद्युतीय राहदानी बनाउन राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्दासम्म यसबारे नागरिकलाई खासै चासो थिएन। तर 2078 सालको मङ्सिरदेखि विद्युतीय राहदानीका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरियो। त्यसपछि राहदानी बनाउन खोज्नेहरूले राष्ट्रिय परिचय पत्र पनि बनाउन पर्ने भएपछि जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयहरूमा 81 भिडभाड बढ्यो। अहिले कतिपय ठाउँमा त ओडामै पनि राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन भइरहेको छ। तर पनि नागरिकलाई घण्टौं लाइन लाग्नुपर्ने बाध्यता छ। नबनाई पनि नहुने र बनाउन पनि सहज नभएपछि अहिले धेरैको मनमा नागरिकता हुँदाहुँदै राष्ट्रिय परिचय पत्र किन अनिवार्य गरियो र यसको काम के हो भन्ने जिज्ञासा छ। साथी सञ्जिता देवकोटाले नागरिकता र राष्ट्रिय परिचय पत्रमा के फरक छ त भनेर राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक ललित कुमार बस्नेतलाई सोध्नु भएको छ। नागरिकतामा मूल रूपमा चाहिँ व्यक्तिको वैयक्तिक विवरणहरू हुन्छ र यसमा चाहिँ वैयक्तिक विवरणको साथसाथै यो जैविक विवरण जसलाई हामी बायोमेट्रिक डिटेल्स भन्छौँ त्यो हुन्छ र व्यक्ति पहिचान गर्नको लागि हामी नागरिकताभन्दा यसबाट छिट्टै गर्न सक्छौँ। जैविक विवरण भनेर बायोमेट्रिकमा चाहिँ उसको 10वटै औँलाको चाहिँ औँठा छापर लगेका हुन्छौँ, उसको आँखाको चाहिँ आइरिसको स्क्यानिङ गरेर राखेका हुन्छौँ। अब राष्ट्रिय परिचय पत्र बनाइसके पछाडि नागरिकताको चाहिँ काम नहुने हो त? कस्तो अवस्थामा राष्ट्रिय परिचय पत्र काम लाग्छ, कस्तो अवस्थामा नागरिकता काम लाग्छ? अहिले त हामीले नागरिकताको आधारमा राष्ट्रिय परिचय पत्र बनाएका छौँ। नागरिकता भएको व्यक्तिले मात्रै राष्ट्रिय परिचय पत्र बनाउन सकियो। आधारभूत कार्ड त अहिलेको लागि नागरिकता नै भयो। तर हामीले गर्न खोजेको के हो भनेदेखि यो राष्ट्रिय परिचय पत्र भइसकेपछि उसले यो सेवा प्राप्त गर्नको लागि यो नागरिकता लगायत अरू कुनै पनि कार्ड बोक्न नपरोस्, सबै काम यसैले नै गरोस् भन्ने हो। केही वर्षसम्म चाहिँ हामी त्यो किसिमले यो राष्ट्रिय परिचय पत्रलाई प्रयोगमा ल्याउँछौँ भनेदेखि बिस्तारै हाम्रो सोच छ अब र राष्ट्रिय परिचय प्रणालीमा सबै विवरण आइसकेपछि यो थरीका कार्डहरू चाहिँ लाई एकीकृत गरेर एउटै कार्ड बनाउनु चाहिँ हाम्रो ध्येय हो। र हामीलाई सुनिराख्नुभएका आम नागरिक अब आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के अनुरोध गर्न चाहन्छौँ भनेदेखि अहिले चाहिँ राहदानी बनाउनको लागि खास गरी विद्युतीय राहदानी बनाउनको लागि राष्ट्रिय परिचय नम्बर अनिवार्य गरेको हुनाले उहाँहरूले बनाउनु पर्ने बाध्यता छ। उहाँहरूलाई अलिकति प्राथमिकता दिनको लागि अनुरोध गर्छौँ र अरूलाई चाहिँ अहिले हामीले अरू प्रणालीसँग अन्तराबद्ध नगरिसकेको हुनाले तुरुन्तै चाहिँ प्रयोगमा आइहाल्ने छैन। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ भिडभाड नगरेर बनाउनको लागि अनुरोध गर्छु। बनाउनु त यहाँले बनाउनु पर्छ, तर अहिले राहदानी बनाउनु पर्ने व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले अर्जेन्ट हो। अरूको लागि चाहिँ बिस्तारै पालो मिलाएर भिडभाड नहुने गरेर बनाउन पनि सकिन्छ। त्यसो गर्नको लागि म अनुरोध गर्छु। अहिले त जो राष्ट्रिय परिचय पत्र बनाउन भनेर जानुहुन्छ उहाँहरूले नम्बर मात्रै पाउनुहुन्छ। राष्ट्रिय परिचय पत्र कार्ड नै चाहिँ कहिलेसम्म उपलब्ध हुन्छ? अहिले चाहिँ यहाँले भने जस्तै गरेर नम्बर पाउनुहुन्छ। हामी यो कन्फर्मेसन पेज भन्छौँ त्यसलाई। त्यो नम्बरको आधारमा अहिले त हाम्रो राहदानी विभागसँग मात्रै यो सर्भिस इन्टिग्रेसन भएको हुनाले त्यो नम्बरले काम गर्छ। र जहाँसम्म कार्डको कुरा छ, कार्ड पनि हामीले छाप्ने काम चाहिँ सँगसँगै गरिराखेका छौँ। लामो समयसम्म चाहिँ यो कार्ड प्राप्त नभएको हुनाले छपाई प्रक्रिया रोकिएको हुनाले
हुनाले यो कार्ड वितरणमा चाहिँ अलिकति ढिलो भएको होला। तर अहिले कार्ड छाप्ने काम पनि धमाधम भइराखेको हुनाले कतिपयको त कार्ड छापि पनि सकेको छ। यो सिस्टमले नै अटोमेटिक चाहिँ कसको कति बेला पालो आउँछ भन्ने चाहिँ हुन्छ। मलाई लाग्छ अबको 4-6 महिनामा चाहिँ विवरण भरिसकेका नागरिकहरू कार्ड चाहिँ छापिन्छ र कार्ड छापेपछि हामी यो मोबाइलबाट नै तपाईँको कार्ड छापिएको छ यो हामी तोकेको चाहिँ सङ्कलन केन्द्रबाट दिनुहोला भनेर भन्छौँ। छापेका कार्डहरू पनि अहिले चाहिँ हामी जिल्लामा कसरी पठाउने भन्ने एउटा मेकानिजम चाहिँ त्यो बनाउँदैछौँ। कार्ड फेरि सेन्सिटिभ हुन्छ। कार्ड हामीले वितरण गर्दाखेरि पनि फेरि बायोमेट्रिक भेरिफिकेसन गरेर मात्रै कार्ड दिन्छौँ। त्यसो भएको हुनाले यो कार्ड चाहिँ हामी जिल्ला प्रशासन कार्यालयसम्म मात्र लिएर हुन्छ कि अथवा पालिकासम्म लानुपर्छ कि कसरी वितरण गर्ने भन्ने सन्दर्भमा चाहिँ हामी त्यो अहिले कार्ड छाप भर्खरै चाहिँ झन्डै 1.5-2 लाख कार्ड मात्रै छापेको छ। हाम्रो यो कार्ड छाप्न सुरु गरेको धेरै समय भएको छैन र कार्ड चाहिँ अब छापिँदै जाँदाखेरि अबको हाम्रो 1-2 हप्तापछि चाहिँ हामी कार्ड वितरण सम्बन्धी पनि यो आम नागरिकहरूलाई सूचना सम्प्रेषण गर्छौँ। आफ्नो कार्ड चाहिँ कहाँबाट लिन सकिन्छ भन्ने चाहिँ जानकारी गराउँछौँ। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक ललित कुमार बस्नेत। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेसन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौँ। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौँ। लाटो कोसेरो जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com। फोन 98 473 79890 98 010 79 890। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेस त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। भारत सरकारले खानेतेलको कच्चा पदार्थमा लाग्ने आयात शुल्क घटाएसँगै नेपालमा खानेतेलको मूल्य स्वाट्टै घटेको छ। यहाँ उत्पादित खानेतेल भारत निकासी गर्न नपाएपछि व्यवसायीले मूल्य घटाएका हुन्। प्रति कार्टुन 3200 रुपैयाँसम्म पुगेको भटमास तेलको मूल्य पछिल्लो एक हप्तामा 700 रुपैयाँले घटेर 2500 रुपैयाँ कायम भएको छ। सूर्यमुखी तेलको मूल्य पनि कार्टुनमा 600 रुपैयाँसम्म घटेको छ। यससँगै प्रति कार्टुन 3200 रुपैयाँमा बिक्री भइरहेको सूर्यमुखी तेल अहिले 2600 रुपैयाँमा पाइन्छ। मेरो पनि भन्नु छ। नेपालको विश्व बैंकसँग 10 अर्ब रुपैयाँको ऋण सम्झौता भएको खबरमा भीमराज शाही लेख्नुहुन्छ, लिएको ऋण सही ठाउँमा लगानी भए पो देश उँभो लाग्छ, तर हाम्रोमा लिएको ऋण अहिलेसम्म सही ठाउँमा लगानी भएर राम्रो प्रतिफल पाए जस्तो लाग्दैन। यसै विषयमा मुक्तान पुन भन्नुहुन्छ, युवा विदेशमा श्रम गर्न बाध्य छन्। लिएका ऋणले देशमै उद्योग धन्दा सञ्चालन गरेर युवालाई स्वदेशमै रोजगारी पाउने व्यवस्था गर्नेतर्फ सरकारले ध्यान दिनुपर्छ।
केशवनाथ कुँवर भन्नुहुन्छ खानेपानी र सरसफाईको क्षेत्रमा खर्च गर्ने भनिएको रकम त्यसैमा खर्च होस्। अलिअलि मात्रै खानेपानी र सरसफाईको क्षेत्रमा खर्च गरेर बाँकी नेता र कर्मचारीको पोल्टामा चाहिँ नपरोस्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले देशको आर्थिक अवस्थालाई सुधार गर्न सजग भएर हिँड्नुपर्ने अवस्था आएको बताउनु भएको खबरमा योगी कृष्ण व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, कसको अर्थतन्त्र सुधार्ने काम भएको छ मन्त्रीज्यू? प्रधानमन्त्री, मन्त्री, नेताहरूको वा आफ्ना ठेकेदारहरूको? अनि यसै विषयमा गुरुङ जग भन्नुहुन्छ, जबसम्म विलासी वस्तुको आयात बन्द गरिँदैन र सबैमा उच्च नैतिकता हुँदैन तबसम्म देशको अर्थतन्त्र सुध्रन गाह्रो छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। सैनिक शिविरमा लुकेर बसेका श्रीलंकाका राष्ट्रपति गोटाबाया राजपाक्से सत्तामा फर्कन नसक्ने निश्चित भएपछि भागेर मालदिव पुग्नु भएको छ। यो सँगै श्रीलंकाको राजनीतिमा 2 दशकभन्दा लामो समयदेखिको वंशवादी शासन तोडिएको छ। तर आन्दोलनले कुन रूप लिने भने निश्चित छैन, किनकि संकटग्रस्त देश सम्हाल्ने राजनीतिक तथा आर्थिक विधि अझै तय हुन सकेको छैन। राष्ट्रपति भवन कब्जा गरेको 5औं दिन हिजो प्रदर्शनकारीले कोलम्बोमा रहेको प्रधानमन्त्री कार्यालय पनि नियन्त्रणमा लिएका छन्। मंगलबार राति राष्ट्रपति राजपाक्से देश छोडेर भागेपछि आन्दोलनकारी फरक मोडमा देखिएका छन्। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री परिषदका अन्य सदस्य र सबै 265 सांसदले राजीनामा दिनुपर्ने प्रदर्शनकारीको माग छ। नेतृत्व आमूल रूपमा परिवर्तन नभएसम्म आन्दोलन नछोड्ने उनीहरूको अठोट छ। अब खेल खबर। विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नेपालले स्कटल्याण्डमाथि ऐतिहासिक जित निकालेको छ। त्रिदेशीय एकदिवसीय श्रृङ्खलामा नेपालले घरेलु टोली स्कटल्याण्डलाई 5 विकेटले हराएको हो। यो खेलमा ओपनर आसिफ शेख र तीव्र गतिका बलरले राम्रो प्रदर्शन गरेपछि नेपालले पहिलो पटक स्कटल्याण्डलाई हरायो। यससँगै नेपालले एकदिवसीय र टी20 खेलमा स्कटल्याण्डलाई हराउन सकेको थिएन। हिजो भएको खेलमा जितका लागि पाएको 145 रनको लक्ष्य नेपालले 25 ओभर 1 बलमा 5 विकेट गुमाउँदै भेटायो। यो जितसँगै नेपाल अङ्क तालिकामा 5औं स्थानमा उक्लिएको छ। नेपालका ओपनर आसिफ शेखले सर्वाधिक 71 रनको अर्धशतकीय पारी खेले। यस्तै रोहित पौडेल 34 रनमा अभिजित रहे। कुशल भुर्तेल 27, देव खनाल 4, दिपेन्द्र सिंह ऐरी 3 र आरिफ शेख 1 रनमा आउट भए। स्कटल्याण्डका गेविन मेनले 3 विकेट लिए। त्यससँगै टस हारेर पहिला ब्याटिङ गरेको स्कटल्याण्ड 42 ओभर 5 बलमा 144 रनमा अल आउट भयो। स्कटल्याण्डका गेविन मेन 64 रनमा अभिजित रहे। यो उनको पहिलो अर्धशतक समेत हो। नेपालका सोमपाल कामी र आदिल अन्सारीले समान 3-3 विकेट लिए। सन्दीप लामिछानेले 2 तथा दिपेन्द्र सिंह ऐरी र करण केसीले 1-1 विकेट लिए। नेपाल पहिलो खेलमा नामिबियासँग 40 रनले पराजित भएको थियो। नेपालले पर्सि नामिबिया र आइतबार स्कटल्याण्डसँग खेल्नेछ। अब केही खबर संक्षेपमा। प्रतिनिधि सभाको उपसभामुख चुनाव अन्तर्गत आज बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारी दर्ताको समय तोकिएको छ। चुनाव भोलि हुनेछ। संसद सचिवालयले सार्वजनिक गरेको निर्वाचन कार्यक्रम अनुसार आज उम्मेद्वारको सूची 1:30 बजे प्रकाशित हुनेछ। यसैबीच नागरिकता ऐन संशोधन गर्न बनेको विधेयक हिजो प्रतिनिधि सभामा पेश भएको छ। राज्य व्यवस्था समितिले 22 महिना छलफल गरेर टुङ्ग्याएको विधेयक सरकारले फिर्ता लिएर गएको हप्ता नयाँ विधेयक दर्ता गरेको थियो। त्यही विधेयक गृहमन्त्री बालकृष्ण खाँडले प्रतिनिधि सभाको बैठकमा पेश गर्नु भएको हो। सरकारका काममाथि सत्तारूढ प्रमुख दल कांग्रेसभित्रै प्रश्न उठेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सचिवालयले 1 वर्षको उपलब्धि सार्वजनिक गरेकै बेला कांग्रेस केन्द्रीय कार्य समिति बैठकमा सरकारका काम कारबाहीमाथि प्रश्न उठेको हो। पार्टी सभापति एवं प्रधानमन्त्री देउवाकै सामु कांग्रेस केन्द्रीय सदस्यहरूले आम नागरिकले सरकारको अनुभूति गर्न नपाएको भन्दै टीका टिप्पणी गरेका छन्। गठबन्धनको न्यूनतम साझा कार्यक्रम अनुसार काम नगरेको, मितव्ययिता नीति नअपनाएको, भ्रष्टाचार नियन्त्रण गर्न नसकेको, मूल्य वृद्धि रोक्न चुकेको भन्दै आलोचना हुने गरेको छ। बागमती प्रदेशका प्रतिपक्षी दलहरूले प्रदेश संरचनाकी औचित्यमाथि प्रश्न उठाउन थालेका छन्। संहिता कार्यान्वयनको क्रममा अनावश्यक र अनुत्पादक क्षेत्रमा खर्च बढेको र केन्द्रीय सरकारले प्रदेशलाई आवश्यक अधिकार प्रत्यायोजन नगरेको भन्दै प्रतिपक्षी दलहरू पछिल्लो समय निरन्तर रूपमा प्रदेश संरचनाको औचित्यमाथि प्रश्न उठाउन थालेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको समूहले काठमाडौँमा बैठक बोलाएर पार्टीको ब्यानर दुरुपयोग गरेको आरोप लगाएका छन्। भट्टराई समूहको बैठकले वैधानिकता नपाउने पनि उनले बताएका छन्। त्यो न्यूनतम राजनीतिक संस्कार नभएका व्यक्तिहरूको भेला हो। वीरगञ्जमा आयोजित केन्द्रीय समिति बैठकमा यादवले भन्नुभएको छ। काया कैरनमा अब पालो उखानको।
कानुन न कायदा, जी हजुरीमै फाइदा। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। एकै वर्षमा 2 खर्ब बेरुजु थपियो, कुल बेरुजु 8 खर्ब 29 अर्ब भन्दा धेरै। विद्यालय बन्द भएका बेला समेत दिवा खाजामा 59 करोड रुपैयाँ खर्च। पूर्वाधार निर्माणका काममा सबैभन्दा धेरै अनियमितता, सडक, पुल, भवन लगायत संरचनाका लागि बढी भुक्तानी, कामै नसक्ने 7 निर्माण व्यवसायी पुरस्कृत। राष्ट्रिय परिचय पत्र बनाउनका लागि ओडामै पनि विवरण संकलन, तर पनि नागरिकलाई घण्टौं लाइन बस्नुपर्ने बाध्यता, तत्काल राहदानी बनाउन नपर्नेलाई हतार नगर्न आग्रह। श्रीलङ्कामा 2 दशक भन्दा लामो वंशवादी शासन तोडियो, तर संकटग्रस्त देश सम्हाल्ने राजनीतिक तथा आर्थिक विधि तय हुन सकेन। र विश्वकप क्रिकेट लिग 2 मा स्कटल्याण्डमाथि नेपालको ऐतिहासिक जित। अब कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। किसान र विद्यार्थीले 10 वर्ष अघि जस्तो समस्या भोगेका थिए त्यो अहिले पनि उस्तै छ। यस्तै अवस्था रहे अबको 10 वर्षपछि पनि यही समस्या दोहोरिनेमा कुनै शंका छैन। कार्टुनले यही विषयलाई व्यङ्ग्य गर्न खोजेको छ। यहाँ एकजना पत्रिका पढ्दैछन्। पत्रिकामा किसानले मल र विद्यार्थीले किताब पाएनन् भन्ने खबर छापिएको छ। पत्रिकामा यो खबर पढिरहेको देखेपछि त्यहाँ रहेका अर्का व्यक्ति भन्दैछन्, हेर बुद्धि, के 10 वर्ष अघिको खबर पढेको? अनि जवाफमा पत्रिका पढिरहेका व्यक्ति भन्छन्, होइन नि, यो त 10 वर्षपछिको खबर हो। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।